फरेन पोलिसीको एउटा टास्क फोर्स बनाएको थियो जनरलले 10 महिना अगाडि, अनि त्यसमा चाहिँ हामीहरूले यो स्टडी गर्दाखेरि 4 भागमा गरेका थियौँ। एउटा चाहिँ पोलिटिकल इम्प्लिकेसन यो फरेन पोलिसीमा, अर्को चाहिँ मिलिटरी र त्यहाँपछि इकोनोमिक, र अर्को चाहिँ पराष्ट्रलाई कसरी दोहोर बनाउने भनेर इन्स्टिट्युसनल स्टडी गरेका थियौँ। रेकमेन्डेसन्सहरू पनि त्यही आधारमा हामीहरूले दिएको छ। समानीज्यू त हाम्रो ऊ नै हो, कोअर्डिनेटर पनि हो परराष्ट्र मन्त्रीको हैसियतले। उहाँलाई चाहिँ अगाडिदेखि नै ब्रिफ गरेका थियौँ, यो रिपोर्ट अगाडिको ड्राफ्ट भर्जन पनि हेर्नु भएको थियो। अहिले चाहिँ यसलाई अब कसरी अगाडि इम्प्लिमेन्ट गर्ने, त्यसमा चाहिँ प्रयास गर्नुपर्छ भनेर त्यसमा फोकस गर्नुभएको थियो। हामीहरूको मुख्य चाहिँ के छ भने, यो डिस्प्युट आउने चिज चाहिँ केही पनि हामीले त्यसरी देखेका छैन, तर अगाडि कसरी बढ्नुपर्छ भनेकोमा हामीहरूको पोलिटिकल पार्टको रेकमेन्डेसनमा चाहिँ के छ भने, नेबरहुड फर्स्ट पोलिसी हुनुपर्छ। हामीहरूको पहिलो फोकस है 2 मित्र राष्ट्रहरूसँग हुनुपर्छ, र त्यसको निम्ति हामीहरूको मिसन्सहरू, एम्बेसीहरू र पराष्ट्रलाई पनि अलिकति दोहोरो बनाउनुपर्छ भन्ने हामीहरूको सुझाव छ। यसमा भोलिको अब भविष्यमा के हुन्छ भन्ने त कसले पनि भन्न सक्दैन, तर एउटा चाहिँ के हो भने, हामीहरूको रिपोर्ट चाहिँ हाम्रो नेसनल इन्ट्रेस्टको आधारमा लेखेको हुनाले जुन सरकार आए पनि त्यसलाई चाहिँ अगाडि बढाउन सकिने रिपोर्ट हो।